Oh, roast boy, I must have after roast. Like, hello, namaste. Namaste. I'm the Mutuko fan, Samragyee. Puspa ji ko charcha ta dherai euta play garisaknu bhayo cha wale different different character ani euta cha ni ya mero mukdhanya byaktitva mero bhai एकदमै मन खोलेर हाँस्यो र फेरि कस्तो भन्दाखेरि जति पनि क्यारेक्टर्सहरु हुनुहुन्थ्यो उहाँहरुलाई म व्यक्तिगत तौरले पनि चिन्छु एकदमै हाम्रो रोस्ट भइराखेको हुन्थ्यो कुनै व्यक्तिबाट उहाँ व्यक्ति हुनुहुन्थ्यो सन्दीप दाई आज उहाँ पहिलो चोटी उहाँको रोस्ट हुँदा उहाँ चुप लागेर बस्नु भयो शब्दले थिएन त्यो चाहिँ सारै आनन्द आयो मलाई दाई यसबाटै थाहा हुन्छ कि यो चलचित्रमा मेरा मित्रहरु कति रहेछन् जसले मसँग चलचित्र काम गरिरहेछन् सुख दुख बिसाउने साझा चौतारी विशाल चौतारी तिम्रो मेरो साथ टिमलाई फेरि पनि स्वागत छ सम्पूर्ण मिडियामा थ्याङ्क यू भेरी मच थ्याङ्क यू कमेडी क्लब विथ च्याम्पियनमा तपाईँहरू आउनुभयो सन्दीप दाईबाट गए दाई हाँस्नु भयो कि हँसाउनु भयो दुइटै गरियो तर योपालि बढी हाँसियो किन भन्दाखेरि बडा रमाइलो वातावरण भयो होइन केही यस्तो मोमेन्ट्सहरू क्रिएट भयो जसमा चाहिँ एकदमै मन खोलेर हाँस्यो र फेरि कस्तो भन्दाखेरि जति पनि क्यारेक्टर्सहरू हुनुहुन्थ्यो उहाँहरूलाई म व्यक्तिगत तौरले पनि चिन्छु जसको कारणले गर्दा आफूले मन पराएको क्यारेक्टर्सहरू मान्छेहरूको पर्फर्मेन्सहरू पाउँदाखेरि चाहिँ अझ मजा आयो अझ रमाइलो फर्स्ट टाइम त कस्तो रमाइलो भयो हाँसा हाँसै त्यो पेट दुख्यो उगाला दुख्यो होइन पस्न पस्न भइसकेको थियो कि हामीहरू सबैजना हाँस्दा हाँस्दा रमाइलो भयो अँ रोस्ट भयो म चाहिँ आफ्नो रोस्ट तपाईँहरूलाई पनि टाइम दिनुभयो तिम्रो मेरो साथलाई कमेडी च्याम्पियनको पनि साथ छ अनि डेबी निर्देशकलाई हामी निर्देशकहरूकै साथ छ थ्याङ्क यू सो मच अनि अब साम्राज्ञीको फ्यान नहुने त कुरै भएन हामी त मुटुको फ्यान साम्राज्ञीको पुष्पजीको चर्चा त धेरैवटा प्ले गरिसक्नु भएको छ उहाँले डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर अनि एउटा छ नि यहाँ मेरो मुग्धन्य व्यक्तित्व मेरो भाइ थ्याङ्क यू एकदमै रमाइलो भयो चलचित्र तिम्रो मेरो साथको पुस 19 गते लाग्दैछ भनेर प्रचार प्रसार गर्दै हल्ला गर्दै आउँदा कमेडी च्याम्पियनमा आज एकदमै मजा आयो कमेडियन क्लब विथ च्याम्पियनमा सन्दीप भाइको रोस्ट सुनेर साम्राज्ञीको सुनेर चलचित्रको प्रमोसन भन्दा पनि च्याम्पियनले नै यति हँसायो कि सबै कुरा बिर्स्यो सबै थकाइ बिर्स्यो भर्खर मोपसल टुर सकाएर आएको थियो यति थाकेको थियो होइन अनि सबै कुरा बिर्स्यो त्यति रमाइलो भयो म पहिलो पनि आएको थिएँ र हाँस्न पाइन्छ र एकअर्कालाई रोस्ट सुन्दाखेरि हाँसिन्छ भन्ने चाहिँ थाहा थियो तर एकदमै खुसीको मोमेन्ट एउटा यस्तो मोमेन्ट आयो यो टुरमा फिल्मभरि एकदमै हाम्रो रोस्ट भइराखेको हुन्थ्यो कुनै व्यक्तिबाट उहाँ व्यक्ति हुनुहुन्थ्यो सन्दीप दाई आज उहाँ पहिलोचोटि उहाँको रोस्ट हुँदा उहाँ चुप लागेर बस्नुभयो शब्दले थिएन त्यो चाहिँ साह्रै आनन्द आयो मलाई यसबाटै थाहा हुन्छ कि यो चलचित्रमा मेरा मित्रहरू कति रहेछन् जसले मसँग चलचित्र काम गरिरहेछन् कति मिल्दो रहेछ भन्ने कुरा थाहा भयो र म मेरो बारेमा अहिले उहाँले जे सोचेर भन्नुभएको छ त्यो सोचप्रति म एकदम कृतज्ञता चाहन्छु सबैको आफ्नो आफ्नै स्टाइल थियो सबैको आफ्नो आफ्नै तरिका थियो होइन मेन कुरा चाहिँ कस्तो थियो भन्दाखेरि बडा इन्टरेक्टिभ तरिकाको थियो क्या होइन आएर सर त्यो भइसकेपछि बडा रमाइलो सबैजनाले राम्रो गर्नुभएको थियो है तर आई थिङ्क केपी ओली खेल्नुभएको दाई र हाम्रो बाबा खेल्नुभएको दाई एकदमै उहाँकोमा चाहिँ अलिक गाह्रो भयो कि कतिको प्रिपेयर हुनुहुन्थ्यो यो रोजमा चाहिँ यसोमा रोज पनि हालिन्छ है म प्रिपेयर थिएन म यतिकै ओपन माइन्डले नै आएको थिएँ आई वाज लाइक जे होगा देखा जो जे हुन्छ जे हुन्छ देखिन्थ्यो
अहिले चाहिँ उहाँ व्यस्त पुस 29 गते तिम्रो मेरो साथको लागि हुनुहुन्छ होइन मलाई त्यस्तो प्रेसर कसैले पनि दिनु भएको छैन किनकि हाम्रो एकैचोटि अब एउटा प्रेस मिटमा म जानु बाँकी छ तर अहिले हाम्रो यो मुभी रिलिज मैला हुने भएर मैले उहाँलाई तोकेको टाइम दिनुपर्छ नि त अनि त्यसपछि गएर मलाई हेरिकी प्यारीलाई पनि हेर्छ यो पालिको प्रचार प्रसार एकदम विशेष थियो किनकि हामी प्रेस मिट मात्रै गर्ने भनेको थियो तर चितवनमा कलेज जुन अहिले छुट्टै किसिमको भयो अनि फेवातालमा त्यो बोटमा अहिले एउटा छुट्टै किसिमको भयो त्यो हुँदाहुँदै इटरीमा फेरि सिटी टुर जुन चाहिँ गऱ्यो नि त्यो त्यो हेर्दाखेरि अहिले दर्शकहरू चाहिँ इन्टरेक्सन जुन तरिकाको भयो एकदम अलग अलग टाइपको भएको कारणले हामी एकदमै खुसी चाहिँ छौँ दर्शकहरूसँग चाहिँ एउटा म्यासेज चलचित्र तिम्रो मेरो साथ कसरी आउँदैछ भनेर जानकारी चाहिँ राम्रैसँग गराएका छौँ भनेर चाहिँ विश्वास होइन नेपालको दर्शकहरू यति वेलकमिङ हुनुहुन्छ कि भन्नु साध्यै छैन क्या साँच्चीकै एकदमै वेलकमिङ हुनुहुन्छ हामी हरेक ठाउँमा जाँदाखेरि उहाँहरूले हामीलाई चलचित्र उहाँ भनौँ हामीले गरेको काम यो सबै चिजलाई एकदमै रेस्पेक्टेड तरिकाले हेरेर जसरी हामीलाई अप्नाउनुहुन्थ्यो जसरी हाम्रो आफ्नो मान्छे जसरी ट्रिट गर्नुहुन्थ्यो त्यो चाहिँ इट वाज लाइक सो अमेजिङ होइन त्यस कारण जुन ठाउँमा गए पनि हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि साँच्ची के भन्ने हो भने दर्शकले जति त जस्तो किसिमको इन्टरेक्सन हामीसँग गर्नुभयो ती दर्शकले हाम्रो चलचित्र मात्र हेरिदिनु हो भने चलचित्र बम्पर व्यापार गर्छ त्यति मात्रै हो होइन सो द्याट वी गट अ भेरी नाइस रेस्पोन्स फ्रम एभ्री वान सन्दीप दाइले भनिहाल्नुभयो त्यो जति दर्शकले तपाईँको प्रोडक्टमा साथ दिनुभयो त्यो दर्शक हामीसँग आउँछ भन्दा कतिको कन्फिडेन्स हुन्छ रमेश दाइले पनि सन्दीप दाइ पनि उसको जेसामा हामी कन्फिडेन्ट छौँ किन भन्दाखेरि अब कस्तो हुन्छ भन्दाखेरि त्यसअघि पनि भिडहरू त देखिरहेकै तर हलमा मान्छे होइन यो चाहिँ तपाईँहरू चाहिँ त्यो चुनौती कतिको छ होइन चलचित्र चाहिँ के भन्दाखेरि बनाउने बेलासम्म चाहिँ एउटा कलात्मक तरिकाले बनाइन्छ होला वा आफ्नो आफ्नो प्रस्तुति राखिन्छ होला कला मिसाएर राखिन्छ होला तर बनिसकेपछि चाहिँ त्यो व्यापार होइन त्यस कारण अब हामीले कम्प्लिट जिम्मा चाहिँ हाम्रो दर्शकहरूलाई दिएको छौँ क्या हामीले उहाँहरूको निमित्त तयार गर्नुपर्ने उहाँहरूलाई मनपर्छ कि भनेर सबै उहाँहरूको चोइस अनुसारको चिजबिजहरू राखेर एउटा चिज तयार पारेको छौँ अब खाएर स्वाद लिने र त्यसलाई खाइरहने वा खाँदै नखाने जिम्मा चाहिँ दर्शकै हो उहाँहरूकै हो त्यस कारण हामी के कुरामा विश्वस्त छौँ भन्दाखेरि हामीले प्रडक्ट चाहिँ राम्रो बनाएको छौँ अब प्रडक्ट राम्रो बनाइसकेपछि दर्शकहरूले आएर त्यो प्रडक्ट एकचोटि त चाख्नुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ चाखिसकेपछि अर्को छेउको मान्छेले गरेर एकचोटि चाख्त भन्ने भन्नुहुन्छ त्यो कुरामा मैले विश्वस्त छु तर अब मैले भने भोलिको दिनमा चाहिँ जे पनि हुनसक्छ तर हामी अघि यो सोमा आउने बेलामा साम्राज्ञीले भने जस्तै केही त ओपन माइन्ड जे आउँछ मजाले हामी फेस गरौँला भने जस्तै हामी रेडी छौँ हामी के कुरामा रेडी छौँ भने यो चलचित्रले एकदमै राम्रो काम गर्यो भने अब के गर्ने भन्ने कुरामा रेडी छौँ हो यो चलचित्रले हाम्रो अपेक्षा अनुरूपको काम गरेन भने अब अर्को चलचित्र चाहिँ कस्तो बनाउने त्यो कुरामा पनि रेडी छौँ होइन त भाइ सो वी आर अल रेडी होइन सेम भाइले भने जस्तै अब हामीले राम्रो कुरा दिएको छौँ गीत ट्रेन्डिङमा छ स्टिल सबै दर्शक श्रोताले मन पराउनु भएको छ ट्रेलर त्योभन्दा अगाडिको क्लब सङ लोकगीत सबै मिलियन भ्यूमा छ भनेको त्यो चिजले दर्शकलाई एकचोटि हदसम्म आइसकेपछि अहिले सन्दीप भाइले भने जस्तो साम्राज्ञी पुष्प सरोज खनाल दाई हवाकु सबैजना हाम्रो यो यति राम्रो टिमवर्कमा चलचित्र बनेको छ दर्शकहरू एकचोटि हलमा गएर हेरिदिनु भयो भने म रिक्वेस्ट पनि गर्छु एकचोटि गएर हेरिदिनुहोस् त्यसपछि छेउको मान्छेलाई कपिल उस्तो एउटा प्याकेज मोटामोटी यही नै हो यति मोटामोटी राम्रो राम्रो तरिकाले सन्दीप दाईले दिनुभएको छ अब हजुरको भन्दा अगाडि आएको फिल्मले सोचे जस्तो व्यापार भएन सो यसमा चाहिँ अडियन्सलाई तान्छ तान्छ यो फिल्मबाट किनभने तपाईँलाई अर्को फिल्मबाट यो फिल्ममा चुनौती पनि रहेको छ
कुनै पनि चलचित्रको आफ्नै गन्तव्य हुन्छ र आफ्नै अडियन्स हुन्छ र त्यो चलचित्रको कन्टेन्ट चाहिँ आगामी चलचित्रहरूभन्दा केही फरक नै हुन्छ होइन. अब दर्शकमा जाँदाखेरि चाहिँ चलचित्रको भविष्य त्यतिखेर मात्रै थाहा हुन्छ जुन दिन रिलिज हुन्छ, त्यो भएको भएर अहिले चाहिँ केही भन्न सकिँदैन. र एउटा फिडब्याक जुन चाहिँ दर्शकहरूको रेस्पोन्स गीतहरू ट्रेलरहरू हेर्दाखेरि र हामी आउट अफ भ्याली जाँदाखेरि दर्शकहरूको जुन रेस्पोन्स छ त्यो हेर्दाखेरि हामीलाई अझै एक किसिमको हो अझै सोचेको भन्दा बढी चाहिँ आएको छ. अब बाँकी चाहिँ खुस हुन्छ साथीहरू. यसरी भनेर चाहिँ तपाईँ त्यो थट इन्जेक्ट गरिरहनु भएको छ होइन. आई रियली अब्सेट किन भन्दाखेरि तपाईँ जस्तो मान्छेले प्रश्न कसरी सोध्नुपर्छ भने साम्राज्ञी तपाईँले यति राम्रो फिल्म खेल्नु भएको रहेछ कि दर्शकले अब यो फिल्म हेरेर फेरि अर्को फिल्म पनि हेर्छन् होइन त होइन. त्यस कारण तपाईँको प्रश्नमै चोइस दिइरहनु भएको छ होइन. तपाईँ मलाई माया गर्नुहुन्छ नि क्या हामीलाई तर सन्दीप दाजुले भन्नुभयो त्यही नै आएको छ अहिले चाहिँ होइन. वा हुन कति पछि मुभी हेर्नु परिरहेको छ. त्यो पनि एउटा होइन दुईवटा मात्र होइन तिनवटासम्म पनि हो नि त. मेरो अर्को मुभी पनि सुटिङ बाँकी छ. सो अहिलेसम्म उहाँहरूको पोजिटिभ नेगेटिभ आई फिल लाइक हामी दुइटै सुन्नुपर्छ, दुइटै पछि सुन्नुपर्छ. तर आई विल फोकस अन पोजिटिभ. सो खुसी छ. ओके होइन, संसारमा हरेक कुराको ब्रान्डिङ नगरे भने चल्दैन. आज हामी विभिन्न ब्रान्डहरू खोजी हिँड्छौँ बजारमा, त्यो ब्रान्डले प्रचार गरेर नै हो. त्यो माथि अब नेपाली माटोमा बनेको चलचित्र नेपाली गाउँ घर र घर दैलो दर्शकसम्म श्रोतासम्म पुग्न पाउँछ हाम्रो लागि खुसीको कुरा. अनि सबै ठाउँमा लाइभ र सबैसँग प्रत्यक्ष भेटघाटको लागि चाहिँ एकदम जरुरी फिल थियो हामीलाई, जुन मायाले अझै हामीलाई हौसला पनि पायौँ हामीले होइन. चलचित्र रिलिजको लगतै हामी अझ चलचित्र घोषणा गर्न जानुपर्ने भएको छ अरूले गर्दाखेरि. त्यसले गर्दा यो माया हो सबै दर्शक श्रोताको. यस्तै गरी माया गरिदिनुहोस् अनि सम्पूर्ण मिडिया कर्मी साथीहरू तपाईँहरूले नै हो हामीलाई माया गरेर यहाँसम्म पुर्याउनु भएको छ, दर्शक श्रोताको कानसम्म तिम्रो मेरो साथ पुर्याउनु भएको छ. रमेश एम के पौडेल यो आर्टिस्ट साम्राज्ञी पुष्प सन्दीप पुर्याउनु भएको छ. तपाईँहरूलाई पनि एकदम धन्यवाद अघि चाहिँ सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.